तहको हामीले कार्यक्रम सञ्चालन गर्छौँ। सबभन्दा पहिले म वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यूलाई प्रमुख अतिथिको हैसियतले सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब आजको कार्यक्रम हामीले अब यो अनौपचारिक कार्यक्रम नै हुन गयो। यसलाई यद्यपि विस्तृत हामीले बृहत र भव्य गर्ने योजना गरेका थियौँ, तर सबै जुझ्यो। आज अन्तिम तैपनि आउने प्रयासमा हाम्रो डिएलए पिएलए अब स्वतन्त्रहरूको त धेरै आइसक्नु भएको छ, अरू साथीहरू पनि आइसक्नु भएको छ। अब हामी कार्यक्रमको सञ्चालनमा जान्छौँ। सर्वप्रथम त साथीहरू मलाई के भन्नु छ भने अब म उद्घोषक प्लस यसको संयोजक र लयर्स फर नेसनको संस्थापक अध्यक्ष। म 2051 सालमा सदस्यको हैसियतले म उठेको थिएँ नेपाल बारकोमा। त्यति बेला मैले आफ्नो घोषणापत्रमा उल्लेख गरेको थिएँ कि सबै नवआगन्तुक नवोदित कानुन व्यवसायीहरूलाई म ब्याङ्कबाट फाइनेन्स दिलाइदिन्छु इस्टाब्लिस हुनको लागि भनेको थिएँ। र अहिले म त्यो पोजिसनमा पुगेँ। म अल नेपाल सेयर होल्डर एसोसिएसनको प्रेसिडेन्ट, 128 वटा कम्पनीको म आइपिओ सेयर होल्डर। नेपालमा बहुदलीय शासन पद्धति पञ्चायती व्यवस्थालाई परास्त गरेपछि बहुदलीय शासन पद्धति आएपछि र यो गणतन्त्र आएपछि हामी यति विभाजित भयौँ कि राजनैतिक सोच र विचार फरक हुनेसँग हाम्रो कुनै भाइब्रेसन भन्छ तर पनि नमिल्ने भयो। त्यो होइन साथीहरू हो लयर्स फर नेसन। हामी सबै वकिलहरूलाई एउटा याद गर्नुहोस्, विद्वान उपाधि दिएको छ राज्यले। इन्जिनियर, डाक्टर, ब्याङ्कर, अहिलेको समाजमा सबैभन्दा उच्च स्थान ओगटेको हामी वकिलहरूलाई राज्यले विद्वान, र यो कुनै चान्चुने कुरा होइन। विद्वानको नेपालको डिक्सनरीमा अर्कै अर्थ छ। विद्वानको भन्नुको मतलब जसले राष्ट्रप्रति निरन्तर सोच छ। र हामी कानुन व्यवसायी वकिल अधिवक्ताहरूले यो राष्ट्रको लागि अनेकौं किसिमका सङ्घर्षहरू, अनेकौं किसिमका विचारहरू प्रकट गरिराखेका छौँ। र आज हाम्रो सामुन्ने मलाई आशीर्वाद दिनुको लागि पूर्व सेनामुख तथा मेरो संरक्षक दमननाथ ढुङ्गानाज्यूले यहाँ आइदिनु भएकोमा म कुनै डिक्सनरीमा शब्दै छैन। किनभने यो मानवीय भावना कस्तो हुन्छ भने कसैले राम्रो काम गर्यो, कसैले केही गर्यो भने पहिले नै त्यसलाई परास्त गर्न खोजे। यो मानवीय चरित्र नै हो, यसमा दुःख माग्नु पर्ने छैन। मैले सर्वोच्च अदालतमा पहिले आजभन्दा 25-30 वर्ष अगाडि जम्मै वकिलहरूलाई गाउनको व्यवस्था गर्नुपर्छ भनेर घोषणापत्रमा लेखेका थिएँ। यो पाला चाहिँ तपाईँको यो आचार, यो कानुन व्यवसायी आचार संहिता र पोसाक सम्बन्धमा त्यही कुरा उल्लेख गरेको छ। यो अब आफ्नो विज्ञापन आफै गर्ने हो साथीहरू। र म यो राष्ट्रको लागि निरन्तर सोच राख्ने व्यक्तित्व भएको र राष्ट्रको लागि केही गरेको व्यक्ति भएको मलाई गर्व छ कि मैले मेरो परिवार र आफ्नो व्यक्तिगत लाभभन्दा पनि समाजको लागि केही गरिराखेको छु। र राज्यले दिएको विद्वान उपाधिको मैले प्रशस्त रूपमा त्यसको युटिलाइज गरिराखेको छु। र म विद्वान त भन्न सक्दिनँ आफूलाई, तर राष्ट्रप्रतिको जुन एउटा चेतना हो, राष्ट्रको सकारात्मक सोच राख्ने चेतना हो, त्यो ममा छ। अब म यो कार्यक्रमलाई नेपालको आदि संसार ढाकेको महिला वर्गको प्रतिनिधित्व गर्दै अनिता श्रेष्ठ संयोजीलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु। यो कुनै राजनीतिक ऊ छैन है साथीहरू। मेरो राजनीतिक विचारधारा म स्पष्ट एउटा लेफ्ट डेमोक्रेट हो। म दमन सर मेरो संरक्षक हो। र मलाई कुलदेव साईले एकदम हामी 36 सालको पुरानो साथी, र त्यति बेला नै हामी यस्तो राजनैतिक बहस गर्थ्यौँ। तपाईँहरूको माझको यो साथी अहिले अर्धसत्ता कब्जा गरेको छ, म पूर्ण सत्ता कब्जा गर्ने प्रयत्नमा छु। र यसमा तपाईँले साथ दिनुहुनेछ मलाई विश्वास छ। र यति भन्दै म अनिता सिंहज्यूलाई सानो धन्यवाद ज्ञापन गरेँ। अनि त्यसपछि दमन सरले बोल्नुहुन्छ, उहाँ जानुहुन्छ, अनि हामी अनौपचारिक कुराकानी र अनौपचारिक हरेकले आएर यहाँ माइकमा बोल्ने। ल अनिता सिंहज्यू बोल्नु। नमस्कार, मेरा पूजनीय पिताश्री अङ्कललाई मेरो प्रणाम छ। र अन्य वरिष्ठ अधिवक्ताज्यू, यस साथीहरू, कानुन व्यवसाय साथीहरू र उम्मेदवार 26औं नेपाल बार एसोसिएसनको 26औं कार्य समितिमा निर्वाचनमा उम्मेदवारी दिनुभएका उम्मेदवार
भाइ बहिनी व्यवसायीज्यूहरू, म आज मेरो पात्रा मेरो दाजु सर हामी सँगसँगै 33 सालदेखि उहाँ मभन्दा अगाडि सिनियर हुनुहुन्छ। हामी सँगसँगै गुच्चा खेलेर हुर्केको यो नेपाल ल क्याम्पस र आज उहाँले हामीलाई म उठेको छु केमा अध्यक्षमा भन्दा साथै उहाँ यति प्रफुल्लित हुनुभएको थियो। अस्ति सर्वोच्च अदालतको बारको एजिएममा उहाँ एकदम प्रफुल्लित भएर म तिमीहरूलाई बोलाउँछु, तिमीहरू फोन उठाऊ है, म तिमीहरूको केही कुरा त्यहाँ राखिदिन्छु, एकदम खुसीको कुरा भनेर मलाई त्यही बेला आशीर्वाद दिइसक्नु भएको थियो। र आज मैले उहाँको यो सत्कारमा आउनु पाउँदा र मेरो पिता सरका मेरा अङ्कल भन्छु म उहाँलाई केही प्रस्तुति मैले गर्न पाउँदा म एकदम धन्य आफूलाई ठानिरहेछु। म आज बार एसोसिएसनको यो निर्वाचन 26औं कार्य समितिको निर्वाचनमा अध्यक्ष खुला चाहिने एउटा स्वतन्त्र रूपमा अध्यक्षको रूपमा आफ्नो अभियानलाई गरेर त्यसमा चाहिँ मैले दाबी गरेको छु। र यो निर्वाचनमा मैले यो दाबी किन गर्न पुगेँ? यो निर्वाचन मेरो लगभग 4 दशकको उसमा छ र आज म एउटा ज्येष्ठ नागरिककोमा गन्ने बेला भइसकेको अवस्थामा मैले आज मात्र किन दाबी गरेँ? किनकि यो मेरो रहरले होइन, मैले धेरै व्यक्तित्वहरूलाई साथ पनि दिएँ, हेरेँ पनि, तर मलाई आज लहरले तानेर आइज भने जस्तो चित्कार मैले सुन्न पुगेँ र मैले यहाँ आफ्नो एक्लो अध्यक्षताको रूपमा चाहिँ दाबी गर्न पुगेछु। किनकि आज हामीमा 2000 धेरै संविधानहरू मैले देखिसकेँ र आज हामी 72 को संविधानमा छौँ। जुनसुकै संविधान होस्, जुन सरकारले संविधान जुन व्यवस्थाले प्रदान गरिएको छ त्यो मान्ने हाम्रो कर्तव्य हो। हामी नागरिक हौँ, हामी कानुनसँग बाइन्डिङ भएर रहनै पर्छ, अनि देश विकास, देशको जो सुख समृद्धि बढ्छ। यदि कानुनमा सँग हामी जान सकेनौँ, दिएको प्रत्यायोजित कानुनलाई हामीले मानेनौँ भने त्यो कानुनको निष्क्रियताले हाम्रो जीवन पनि देश पनि अस्तव्यस्त नै हुन्छ। र यस्तो कारणले मैले आज मेरा दाजुले जुन आफ्नो पहिलोको जुन धर्म र छात्र भनेर जुन एउटा मलाई एउटा भगवानको नामको शपथ लिएर नेपाल बारको चुनाव किन आवश्यकता छ र यसको अस्तित्व के हो भनेर भन्दा उहाँले सबभन्दा पहिला म राष्ट्रलाई हेर्छु भन्नुभयो। मलाई धेरै खुसी लाग्यो, मेरो आँखाबाट 2 थोपा आँसु झर्यो। ओहो, राष्ट्रको लागि हेर्ने मान्छे व्यक्तित्व उहाँ हुनुहुन्छ भने म उहाँको पछि लाग्ने व्यक्तिमा म पनि तयार छु। र म यसै नाताले आज मेरो संविधान एकदम चित्कार गरेर रोइरहेछ, न्यायालय मेरो रोइरहेछ, मलाई कसले मान्छ, मलाई कसले बचाउँछ, मेरो रक्षा कसले गर्छ भनेर रोइरहेछ। तर त्यही संविधानका निर्माताहरूबाट त्यो संविधानलाई पालना गर्ने र कानुनतर्फ जाने कुनै पनि सोच र विचार राखे जस्तो मलाई लाग्दैन। आज 72 सालमा दिएको प्रदान भएको यो हाम्रो संविधान 78 साल भयो, बाल अवस्थामै रहेको भनौँ भने पनि कसरी भन्ने 1 वर्षसम्म मात्र हो हामीले त्यो संविधानलाई कार्यान्वयनमा ठिक छ छैन भनेर हेर्ने। तर यहाँ त 8 वर्ष 7 वर्ष भइसक्यो, त्यही पनि त्यो संविधानको वास्ता गरिए जस्तो लाग्दैन। संसद भरिएको छ, संसदमा कुनै पनि एउटा काम गर्ने ओहदा छैन। प्रजातन्त्रको नाममा एउटा सङ्गठित संस्था जस्तै सबै पार्टीहरू एकमुष्ट भएर त पनि खा म पनि खा भनेर चाहिँ खाने एउटा स्थल क्रियास्थल बन्न पुगेको छ। त्यस्तो स्थलका प्रजातन्त्रको विशेषता यही हो त। हामी डेमोक्रेसी भनेर आहुति हुनेहरूको रगत गएको र उहाँहरूको ज्यान गएको देखेर मलाई साह्रै चित्त दुखिरहेको छ। बेकारमा सपुट भएर उहाँहरू जानुभयो, तर हामी कपुट भएर हेरै भयो। हामी कपुटै जस्तो भयौँ लाग्छ मलाई, किनभने उहाँहरूको त्यो बलिदानलाई हामीले यहाँ चाहिँ कुनै पनि सहयोग गरेर उहाँलाई सम्मान दिए जस्तो मलाई लाग्दैन। यस्तो अवस्था देशको छ। पर संसदमा गयो हुलहुज्जत, कुर्सीको तानातान र कुर्सीको माथि हानाहान हुने जहिले पनि त्यो दृश्य हामी देखिरहेछ। कुनै पनि ऐन कानुन अध्यादेश गर्नु पर्दाखेरि को पार्टीको भनेर बहुमतै हेरेछ। बहुमत भनेको के हो?
बहुमत भनेको के हो? त्यो बहुमतले गयो भने मान्छे नै मार्न पाइन्छ कि भन्ने जस्तो लागिसक्यो। बहुमत भयो भने मान्छे मारेको पनि सत्य हुने जस्तो लागिसक्यो। बहुमत त्यसलाई भन्दैन। एउटा विचार, एउटा समाजलाई आवश्यक भएको र सम्मानित हुन सक्ने, सबै जीवनमा, सबै समाजका नागरिकहरूको जीवनमा समाहित हुन सक्ने चिजमा यदि बहुमत गर्छन् भने त्यसैलाई बहुमत भन्ने हो। त्यो जो पाए त्यो कानुनलाई मानेर आएर बहुमत छ भनेर जुनसुकै पनि कानुन बनाउने, जनहितार्थ कुनै पनि काम नगर्ने, त्यसलाई बहुमतको रूपमा राख्दाखेरि हाम्रो देशले आजको जुन अवस्था भोगिरहेछ त्यही भइरहेछ। पार्टीको नाममा हो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर छुट्टा छुट्टै संविधानले तोकिदिएको छ। पार्टीको नाममा राजनीति गर्ने कार्यपालिका छ, त्यहाँको हामीलाई कुनै चासोको विषय मलाई लाग्छ जस्तो लाग्दैन। किनभने म कानुनको विद्यार्थी मात्र हुँ, म राजनीतिज्ञ होइन। हो 100 वर्षको उसमा अभ्यासमा मेरो इतिहास छ, राजनीतिकमा मेरो पनि परिवारको इतिहास छ 100 वर्ष अगाडिदेखिको। तर त्यो 100 वर्ष अगाडिको इतिहासलाई म आफ्नो न्यायालयमा राख्न चाहन्न, ल्याउन चाहन्न। मैले ल्याउनु मेरो कर्तव्य पनि होइन। किनभने संविधान 72को संविधानले हामीलाई भनेको छ, ए न्यायालय तपाईँ स्वतन्त्र छौ। संविधानमा लेखिएको छ, न्यायालय तिमी स्वतन्त्र छौ, तर तिमी स्वच्छ बन है। स्वतन्त्रताको नाममा उसले जथाभावी गर्छ भनेर उसलाई चाहिँ न्यायालयलाई स्वच्छ चाहिँ बन भनिएको छ। यो स्वच्छ बन भनेको किन? नैतिकवान उहाँ हुनुपर्छ, नैतिकवान हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, दक्ष हुनुपर्छ, उसको निष्पक्ष हुनुपर्छ, उसको आभूषण हो। न्यायालयको आभूषण भनेको स्वच्छ, दक्ष, निष्पक्ष र स्वतन्त्र हो। तर आज त्यो न्यायालय स्वच्छ, दक्ष र निष्पक्ष छ भनौँ भने यस्ता केसहरू आइरहेछन् जो केसले समाजले स्वीकार नै सकेको छैन। विरोध वर्गको त दिमागै खाइसक्यो, पागलै भइसक्यो। यस्ता केसहरूको लागि अब कसले अङ्कुश लगाउने? सदन छ भन्छ, कारवाही गर्न सदन छ भन्छ, सदनले हेर्न फुर्सदै छैन। ऊ आफैमा पार्टीको मात्र हितार्थ काम गर्न पुग्छ। यहाँ के जनताले 72 सालमा निर्देशक सिद्धान्तहरूलाई सरकारले कसरी पनि हेरेको छ? कति साल भइसक्यो? न 47 सालकोले हेर्यो निर्देशक सिद्धान्त, न अहिले 63 कोले हेर्यो, न त अहिले 72ले हेर्यो। निर्देशक सिद्धान्त भनेको के हो? एउटा लेखसम्म पनि हामी सुन्नमा पाउँदैन। किनभने निर्देशक सिद्धान्त नै देश चलाउने एउटा मेरुदण्ड हो। अरू त आफ्नो आफ्नो अस्तित्वको धाराहरू हो। अरूहरूमा देश चलाउन निर्देशन दिएको त्यसमा हुन्छ। अरूमा त व्यवस्थापिकामा कति हुन्छन्, उनीहरूको कार्य के हो, उनीहरूको अवधि के हो, त्यस्तो हुन्छ। तर हजुरहरूले हेर्नुहोस्, एकचोटि पल्टाएर हेरौँ निर्देशक सिद्धान्तको अस्तित्व के हो। मेरो लागि म त्यसमा मेरो मौलिक हक भन्दा पनि मेरो हक अधिकारको रूपमा मेरो स्वतन्त्रता त्यसैमा मात्र थाहा चाहन्छु। किनभने त्यसले मेरो देश विकास हुन्छ, त्यसले मेरो देशलाई संरक्षण गरिराखेको छ, मेरो समाजको लाई संरक्षण गरिराखेको छ र हामीलाई अनुशासित हुनु, नैतिकवान हुनु भनेर हामीलाई दोहोऱ्याइराखेको छ, भनिराखेको छ। तर आज न्यायालयमा राजनीतिक धेरै भयो। कसरी भयो भनेर सोध्लान्, तर कसरी भयो भन्ने संविधानमै लेखेको छ। अब त्रुटिले लेखिएको हो कि जानेर लेखेको कि अनजानेर लेखेको हो? जुन संविधान प्रकाशनमा आयो हामीलाई हातमा थमाइदियो 1 वर्षभित्र यो संविधान लागू हुनेछ भनेर। तर त्यो बेला मैले प्रश्न गरेको थिएँ सम्मान्यज्यूहरूमा पनि, सम्मान्यज्यूहरू यो संविधान कसरी आयो, यसमा किन आयो भनेर भन्दाखेरि यो संविधान लेखन त संसदले गरे, हामीलाई देखाउँदै देखाएन। कति रमाइलो कुरा, कति जिम्मेवारी नभएको कुरा यो। उहाँले यसो भन्न मिल्छ? मैले सोधेको पनि थिएँ, यहाँहरूले अलिकति पनि विरोध गर्नु भएन, हामीलाई देखाउनुपर्छ भन्नु भएन। कार्यान्वयन गर्ने पक्ष त यहाँहरू पनि हो, यहाँहरूको लागि हामी पनि हो। संविधान कार्यान्वयन गर्नमा हाम्रो पनि ठुलो हात रहन्छ। नेपाल बार एसोसिएसन त्यसै चान्चुने गरेर यो डिएलए पिएलए जस्तै सङ्घ संस्था बने जस्तो यो होइन। यहाँभित्र विभिन्न बौद्धिकता विद्वानहरू रहेको हुन्छ। भर्खर दाजुले भन्नुभयो यो विद्वताको एउटा उच्चतम स्थानमा रहेको छ। नेपालमा सायद यो न्यायपालिका पछिको विद्वत क्षेत्र हेर्ने हो भने यही भन्ने हुन्छ। हामी पोलिटिकल होइन कि लिगल साइन्टिस्ट हौँ।
लिगल साइन्टिस्ट हामीसँग आफ्नो विचार हुन्छ, आफूले गर्नु सक्ने ड्युटी पनि निभाएको हुन्छ। हामी देशलाई त्यो विचारलाई अर्पण गर्नुपर्छ साइन्टिस्टहरूले। र अरू जस्तै हामी साधारण मनुष्य थिएन, तर पनि आज संविधानलाई मान्यता दिएछन्, किनभने स्वतन्त्र छौ भन्छ। राजनीतिका व्यक्तित्वहरू निर्वाचन गरेर पठाउँछ। आज संविधानले भनेको छ, न्याय परिषदमा भनेको छ, न्याय परिषदमा पनि राजनीतिक व्यक्तित्वहरूकै प्रभाव राखेको छ। बारका दलबाट डिएलए, पिएलए, सिएलए, एनएलएका जस्ता दलबाट मात्र त्यहाँ सिफारिस भएर गइन्छ। प्रधानमन्त्रीज्यूको नाममा पनि त्यही बारबाट पठाइन्छ र मन्त्री पनि त्यही बार। 3 जना त राजनीतिक नै भयो, 2 जना बफरा प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश। के गरौँ? 2 जना बफरा प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश के गरौँ? र त्यो राजनीति घोषेपछि त्यहाँ अरू स्वतन्त्र मान्छेहरू एउटा जनताबाट उठ्न सक्ने आफ्नो योग्यता प्रभावशाली रूपमा योग्यताले आफ्नो चाहिँ ऊ गरिराखेको विकास गरिराखेको मान्छेको अस्तित्व कहाँ रहन गयो? त्यो त त्यही भाँसिएर हुन गयो, निराश हुन पुग्यो। यो पेसा किन गर्न पुग्यो मलाई? हाम्रो त पहुँचै नहुने रहेछ। जबकि हामी जनतालाई न्यायको पहुँचमा लैजान्छौँ भनेर चाहिँ शपथ लिएर बस्छौँ भने आफै न पहुँचमा छैन, स्वतन्त्रताको हक हुनै छैन। र यहाँ जुन नियुक्ति प्रक्रिया हुन्छ, यो नियुक्ति प्रक्रिया भनेको हामीलाई, मैले जानेसम्म, मेरो सानो बुद्धिले मानेसम्म कानुन व्यवसाय परिषद छ, उसमा हाम्रो रेकर्ड हुन्छ। हामीले काम गरेको सबै आचरणहरू त्यहाँ लेखिएको हुन्छ। हामीले बदमासी गर्यो कि राम्रो गर्यो कि भनेर सबै अनुशासन त्यहाँ हेरिराखेको हुन्छ। नभए त्यसको काम के? वर्षमा एकचोटि, 5 वर्षमा एकचोटि पैसा लिएर एउटा सम्मेलन गरेर दिने मात्र हो त? त्यो उहाँको काम त्यो होइन। हामी को राम्रो को नराम्रो रेकर्ड राख्ने ठाउँ त्यो पनि हो। उहाँहरूले यो राम्रो छ, यो राम्रो छैन, यसको पालो आयो भनेर आजसम्म कसैले चाहिँ सुन्नमा आएको छ? कसैले छिटो बुझ्दो हिसाबमा यो गएको छ भन्न सक्नु भएको छ? छैन। 12, 13, 15 वर्ष सर्वोच्चमै खान पाउने गरेर नियुक्त हुन्छ भने त्यो वरिष्ठता र विद्वताको अर्थ के रह्यो? त्यो पनि राजनीतिक रूपमै त गएर त भयो होला। नर्वे त तलबाट चाहिँ ज्यान सकेर न्यायाधीश, एउटा जिल्ला न्यायाधीश, उच्च न्यायाधीश भएर मरिमरि काम गरेर पोख्त भइसकेका व्यक्तित्वहरूलाई पछाडिकन लैजान्छन्। कानुनचीहरूबाट लैजाने हाम्रो प्रावधान छ संविधानमा, तर त्यो कानुनचीबाट लैजाँदा पनि के गरिन्छ त? समानुपातिक भन्छ, हरेक भन्छ, तर म चाहिँ के भन्छु भने त्यो कानुनचीबाट लैजाँदाखेरि पनि कसको पालो आयो भनेर हेर्ने चलनै छैन। त्यसैले म आफ्नो दाजुलाई यही मेरो यति भन्न मौका दिनुभयो र हाम्रो देश बनाऊ, मेरो मात्र देश होइन, मैले बोल्नु पर्दा मेरो देश भनेर बोले, तर हामी सबैको देश हो। नेपाललाई बचाउने एउटा मात्र आधार छ, सधैँ संविधान संशोधन पर्ने गरिकन संविधान बनाउने होइन। संविधानलाई जुन रूपमा आएको थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्न हामी सबैले मनाऊ, हामी सबैले मानौँ संविधानलाई। मैले एउटा भन्नु के छ भने निश्चय पनि अधिवक्ता, वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी हामी राष्ट्रको लागि लडेका छौँ। जब राष्ट्रमा हाम्रो प्रजातान्त्रिक अधिकारहरू, चाहे त्यो राजाले होस्, चाहे सेनाले होस्, कसैले खोजेको बेला यही वकिल समुदाय हो जसले सडकमा आफ्नो छाती थापेर यसको विरुद्ध सङ्घर्ष गरेर अहिले गणतन्त्र ल्याएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने विचारधारा भिन्नता हुँदैन, मित्रताको समाप्ति हुनु हुँदैन है साथीहरू। विचारधारा कोही जनगणतन्त्रवादी हुन्छन्, कोही गणतन्त्रवादी हुन्छन्, कोही काङ्ग्रेसको हुन्छन्, कोही कम्युनिस्टको हुन्छन्, तर हामी नेपाली हौँ। नेपाल राष्ट्रको लागि हामीले बाँच्नुपर्छ र एउटा हामीमा आत्मविश्वास र गर्व हुनुपर्छ। हामी परिवारको लागि, एउटा सानो टोल समुदायको लागि मात्र होइन, यो राष्ट्रको लागि विद्वान उपाधि दिएको राज्यले त्यसको सदुपयोग गरौँ। अन्तमा म जनगणतन्त्रवादी, हाम्रो कुलदेव साईजी के हुनुहुन्छ थाहा छैन, तर 36 सालदेखि हाम्रो भाइब्रेसन मिलिराखेको र उहाँले मलाई मित्रवत व्यवहार पनि गरिरहेको हुनाले म अरूको पाल उछिनेर उहाँलाई 2 शब्द छोटो बोलिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै म पनि के भन्छु भनेपछि नेपाल बारलाई मुक्त नगराएसम्म, नेपाल बारलाई डम्पिङ साइट बनाउन नरोकेसम्म स्वतन्त्र न्यायालय, स्वच्छ न्यायालय, छिटो छरितो न्यायालय नेपालले पाउनै सक्दैन। त्यस कारणले सर्वप्रथम हामीले बारलाई मुक्त गराउनु पर्छ। कोबाट? राजनीतिबाट। कोबाट? सरकार
सरकारी अर्ध सरकारी विदेशी संस्थानमा जागिर खाइरहेका व्यक्तिहरूबाट, त्यस्तै सरकारी अर्ध सरकारी विदेशी संस्थानमा जागिर खाएर पेन्सन पकाएकाहरूबाट कुनै पनि राजनीतिक दलको, कुनै पनि इकाइको निकायको सदस्यता प्राप्त गरेको, वकिलको कोट ओढेर बाढमा हाबी भएका व्यक्तिहरूबाट बाढलाई नबचाएसम्म बाढ स्वतन्त्र र मुक्त हुन सक्दैन। अब यसको लागि संसारको कुनै पनि नेपाल बार एसोसिएसन अथवा पेशागत सङ्घ संस्था तपाईँहरूले देख्नु भएको छ। म एउटा सामान्य उदाहरण दिन्छु। मालपोत कार्यालय दिल्ली बजारमा जानुस्, मालपोत कार्यालय दिल्ली बजार लेखेको छ। त्यहाँ वरिपरि निजामती कर्मचारी संगठनको साइनबोर्ड 10 वटा हुन्छ। त्यो साइनबोर्ड मालपोत कार्यालयमा 10 वटा अन्य निजामती कर्मचारीको साइनबोर्ड हुन्छ। त्यसको अर्थ के हो? त्यहाँ मालपोत कार्यालयमा कर्मचारीहरूले ती साइनबोर्डहरू हेरेर पनि पिउनलाई काम लगाउन सक्दैन। अन्याय गर्ने, भ्रष्टाचार गर्नेलाई उसले कारबाही गर्न सक्दैन। र हामीले अहिलेसम्म नेपालको यो 46 साल पछाडि नेपालको प्रधानमन्त्री, नेपालको आइजिपी, नेपालको कुनै पनि महत्त्वपूर्ण पदको व्यक्ति भेट्दैनौँ। अहिले हामी काङ्ग्रेसको प्रधानमन्त्री भन्छौँ। ओली हुँदाखेरि एमालेको प्रधानमन्त्री, नेपालको होइन। हामी के चाहन्छौँ भनेपछि प्रधान न्यायाधीश नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहन्छौँ। त्यस कारणले बारको मुक्तिको लागि नेपाल बार विधानको 27 नम्बर धारालाई संशोधन गरेर अघि मैले भनेका व्यक्तिहरूले वकालत गर्न पाउँछ, कालो कोट लाएर आउन पाउँछ, तर नेपाल बारको इलेक्सनमा मतदान गर्न र उम्मेदवार हुन पाउँदैन र नेपाल बारको प्रतिनिधित्व कहीँ गर्न पाउँदैन। जसले स्वतन्त्र रूपले वकालत गरिरहेको छ ऊ मात्रै बारमा इलेक्सनमा हाबी हुने। अब यो काङ्ग्रेसले टिकट दिने, एमाले टिकट दिने, अन्य दलले टिकट दिएर उठ्ने बारले कहिले पनि मुक्ति पाउँदैन। त्यो मुक्ति नपाएसम्म न्यायालय स्वतन्त्र हुन सक्दैन, स्वच्छ हुन सक्दैन, छिटो छरितो हुन सक्दैन। अहिले पनि देखिरहनु भएको छ 10 लाखको अथवा 5 लाखको अंश मुद्दा सर्वोच्चमा जुम्लाको मान्छेले तारिक बोक्दा बोक्दै 10 लाख सिद्धिसक्यो। 3 वर्ष 4 वर्ष भयो उसले मुद्दा छिन्निँदैन। अनि जसरी अस्पतालले नेपाली जनतालाई गरिब बनाउँदैछ, न्याय प्राप्त गर्न पनि त्यसरी नै गरिब बनाइरहेको छ। वकिलको फिसको कारणले होइन। एउटा मान्छे वीरगञ्जबाट एउटा मुद्दाको लागि 100 चोटि आयो भने 5000 को दरले हिसाब गर्नुस् 5 लाख रुपियाँ गयो उसको। मैले अहिलेदेखि होइन, रामकुमार प्रधानमन्त्री हुँदाखेरि, प्रधान न्यायाधीश हुँदाखेरिसम्म गएर 200 वटा मुद्दा एउटा इजलासमा छ। श्रीमान यस्तो के गरे अहिले? 2 वर्षको तारिक दिनुस्, पेशी दिनुस्, 3 वर्षको पेशी दिनुस्, एक दिनमा एउटा इजलासमा 5 वटा 6 वटा मात्रै केस राख्नुस्, हटाउन नपाउने गरिदिनुस्। मान्छेले न्याय त पाउँछ, खर्च त हुँदैन। यो कुरा गर्नुमा बार पटक्कै उसलाई छैन। जनताले जति दुःख पाउन् आफू पदमा बस्ने न्यायाधीशलाई तर्साउने, न्याय आफ्नो पक्षमा पार्ने, आफूले भनेको मान्छेलाई न्यायाधीश बनाउने, यस्तो किसिमको अवस्था भएको हुनाले बारलाई मुक्ति गराउँ र स्वतन्त्र बनाऊ।
मेरो यति हो। तपाईँहरूको उम्मेदवारी सफल होस्, स्वतन्त्र उम्मेदवारले जितोस्, मेरो शुभकामना छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद कुलदेव साईज्यू। अब साथीहरू, मुख्य प्रश्न के छ भने कुनै पक्ष विपक्षले जित्नुभन्दा पनि राष्ट्रले जित्नु पर्यो। राष्ट्र भनेको जनता हो। जनता भएन भने राष्ट्रको कुनै अस्तित्व नै हुँदैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने यहाँ धेरै निराशावादीहरू, अप्टिमिस्ट र पेसिमिस्ट भन्ने दुईटा शब्द छ अङ्ग्रेजीमा। नेपालीहरू हामी धेरै निराशावादी, किनभने कामै नगर्ने, कुनै दिमागै सञ्चालन नगर्ने, कुरा मात्रै गर्ने। यो देश विकास भइराखेको छ साथीहरू। हो अब अन्तर्राष्ट्रिय युक्रेनको युद्ध, कोरोनाको महामारी इत्यादिले गर्दा केही अब्स्ट्याकलहरू त आयो होला, तर यो राष्ट्रको भविष्य छ र त्यो भविष्यलाई डोराउने शक्ति आज तपाईँहरूको सामुन्ने खडा छ दमन सरको संरक्षणमा। र धेरै कुरा बोल्न सकिन्छ साथीहरू। नेपालको को कस्तो, कसले के गरेको छ, कुन राजनीतिज्ञले कस्तो विचार बोकेको छ, कसले कसले देशप्रति गद्दारी गरेको छ, को देशको सच्चा सद्भूत हो। र यति भन्दै आज मलाई मेरो हृदयमा लुकेर बसेको महामानव बिपी कोइरालाको उक्ति याद आइराखेको छ। साथीहरू सबैले सुन्नुहोस्, ठुलो मान्छे होइन असल मान्छे बन्नुहोस्। ठुलो त जो पनि बन्न सक्छ, जो असल हुन्छ त्यही ठुलो हुन्छ। यो बिपी कोइरालाले बारम्बार कोटेसन गरे। र अर्को हाम्रो कङ्ग्रेसी साथीहरूलाई धेरै यसमा बोल्दैनन्। रिभोल्युसन र इभोल्युसन दुईटा शब्द हुन्छ। नेपाल रिभोल्युसनबाट विकास गर्न सक्दैन, इभोल्युसन बिस्तारै क्रमिक विकास गर्ने हो। त्यसमा नेपाल विकास गरिराखेको छ। र विशेष गरी आज हामी वकिल समुदाय, कानुन व्यवसायी समुदाय, जसलाई राज्यले विद्वान उपाधि दिएको छ, त्यसले राष्ट्रलाई डोराउने समय आइसक्यो। नेपाल बारलाई मात्र होइन, देशको शासन पद्धति र शासनलाई डोराउने समय आइसकेको छ। त्यसको लागि तयार हुनुहोस्। र म यति भन्दै हाम्रो अग्रज र विशेष गरी मेरो हाम्रो परिवारको पनि संरक्षक र सानैदेखि मलाई अत्यन्त घनिष्ठ, मैले डिक्सनरीमा कुनै शब्दै छैन दमननाथ ढुङ्गानाको कसरी प्रशंसा गरौँ। नेपाल बार बाहेकको चुनाव बाहेक दमन सरलाई म दुई शब्द बोलेर हामीलाई आशीर्वाद दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अशोक बाबु। मैले अहिलेको चाहिँ नि एकजना उम्मेदवारको मात्रै कुरा सुने, तर चाहिँ नि त्यो कम्पिटिसनमा उत्रनु नै ठुलो कुरा। अरू कुरा त बाँकी मतदाताले निर्णय गर्ने कुरा हुन् होइन। चुनावको महत्त्वै के हो भने यसले चाहिँ नि व्यक्तिलाई चाहिँ नि आफ्नो आफ्नो दृष्टिकोण कार्यक्रम लिएर आफूलाई चाहिँ नि उसले चाहिँ नि मतदाताको समक्ष राख्छ, मेरो कार्यक्रमलाई भोट दिनुहोस् भनेर। र यसै गरी चाहिँ नि त्यो अमिता लक्ष्मीजीले आफ्नो चाहिँ नि उम्मेदवारी दिनुभयो। त्यो नै एउटा प्रजातन्त्रको चाहिँ नि द्योतक हो, सबभन्दा ठुलो सांस्कृतिक कुरा हो। खास गरी अझ बारको लागि धेरै सुहाउने कुरा हो, किनभने हामी बढ्ता चाहिँ नि लोकतान्त्रिक संस्था हो। हामी कानुन व्यवसायीहरू भनेको धेरै ठुलो लोकतान्त्रिक संस्था हो। यो कानुन व्यवसायी भनेकै त्यसले पक्ष विपक्षमा बहस गर्ने भनेकै नै त्यो प्रजातन्त्र हो। त्यहाँ एक पक्षको मात्रै सुनवाई हुँदैन, दुवै पक्षको सुनवाई हुन्छ। र दुवै पक्षको सुनेर फेरि निर्णय दिने पनि एउटा चाहिँ नि जज यही हुन्छ। त्यस कारण यो साह्रै चाहिँ नि लोकतान्त्रिक पद्धति हो चुनाव भनेको। त्यसमाथि पनि यसको चाहिँ नि उच्चता, यसको महानता राख्नै पर्छ वकिलहरूले। त्यस कारण उम्मेदवारी दिनुभयो। अब बाँकी कुरा त तपाईँहरूको कार्यक्रमलाई भोट पाउनुहुन्छ कि पाउनुहुन्न, कति भोट पाउनुहुन्छ त्यो तपाईँहरूलाई थाहै छ। मेरो हातमा केही पनि छैन है। मैले भोट बढाउन पनि सक्दिनँ, घटाउन पनि सक्दिनँ। अब उहाँहरू यहाँ आएर आफ्नो आफ्नो कुरा राखिदिनु भयो भए सबैको कुरा सुन्न पाइन्थ्यो। उहाँहरू आइदिनु भएन। तैपनि चाहिँ नि त्यो अमिताजीको कुरा सुन्यौँ र उहाँको कुरा एउटा अनुभवी वकिलको नाताले, एउटा महिला वकिलको नाताले न्यायपालिकाको बारेमा, स्वतन्त्रताको बारेमा, त्यो अथवा प्रधान न्यायाधीश कस्तो हुनुपर्छ, न्यायाधीश कस्तो हुनुपर्छ भन्ने बारेमा, बारको भूमिकाको बारेमा उहाँले धेरै चाहिँ विचार गर्नुभएको रहेछ। उहाँ विचारको धेरै धनी हुनुहुँदो रहेछ र उहाँले जस्तो किसिमको बारको अपेक्षा गर्नुभयो त्यस किसिमको बार बनाउनलाई
उहाँले मतदाताहरूले चाहेमा यही पालि त्यो अवसर पाउनुहुन्छ। होइन भने पनि बारम्बार एउटा लामो लडाइँ हो कि आज बार यो ठाउँमा छ, म चाहिँ नि बारको चाहिँ सदस्य हुन आउँदा अथवा चाहिँ पदाधिकारी हुँदाखेरि कति कठिन चाहिँ 50 वर्ष अगाडिको बार कस्तो थियो, आज 50 वर्षपछिको कहाँ देखिरहेछ। त्यसै भएर यो चाहिँ नि के छ भने एकै दिन हुने कुरा होइन, असन्तुष्टिहरू छन् देशमा, हाम्रो केही त्यति मिलेको छैन, सबै कुरा हो, तर एकै दिन पनि हुँदैन। त्यो मेन स्ट्रिममै तयार गर्नुपर्छ। जस्तो तपाईँहरूले यो आफ्नो चित्त नगएको कुरा राख्नुभयो, तर त्यो तपाईँहरूले बहुमत कसरी बनाउने आफ्नो, आखिर त निर्णायक त बहुमत हुन्छ होइन, बहुमत कसरी बनाउने भन्ने सधैँ सोध्नुहुन्छ। यो चाहिँ मैले भने नि यो लडाइँ हो, सङ्घर्ष हो। त्यस कारण चाहिँ नि एउटै बत्ती पनि काफी हुन्छ, हजारौँ बत्ती बाल्न सक्छ। त्यस कारण चाहिँ नि होइन अब यो चुनावको परिणामलाई एकातिर गर्नुहोस्, कार्यक्रमलाई एकातिर राख्नु दृष्टिकोण, किनभने कतिपय चुनाव खालि जित्नलाई मात्रै खडा हुँदैन उम्मेदवार, आफ्नो दृष्टिकोण राख्न, वैकल्पिक दृष्टिकोण राख्नु पनि उम्मेदवार खडा भएको हुन्छ। त्यस कारण त्यो दृष्टिकोण, त्यो कार्यक्रम आज त्यसले मान्यता नपाउला, भोट नपाउला, थोरै भोट पाउला भनौँ न, तर भोलि गएर त्यही विचारको विजय हुनसक्छ, भविष्य त्यसैको हुनसक्छ। त्यस कारण चाहिँ नि यो लोकतान्त्रिक संस्कृति अनुरूप तपाईँ जुन कम्पिटिसनमा आउनुभयो अमिताजी, तपाईँलाई म धेरै चाहिँ नि के छ भने तपाईँको जुन उत्साहको लागि यो बारलाई नेतृत्व गर्ने तपाईँको जुन अठोट हो त्यसको म सराहना गर्छु र तपाईँको टिमलाई पनि सराहना गर्छु। र अरू कुरालाई चाहिँ नि तपाईँले जुन क्याम्पेन गर्नुभएको छ निर्वाचनसँग सीमित नगरिदिनुहोस्, यो लामो लडाइँ हो, यसको कन्टिन्युटी हुनुपर्छ, निरन्तरता हुनुपर्छ। चुनावले त हराउँछ जिताउँछ, तर विचार हार्दैन, कार्यक्रम हार्दैन। त्यस कारण चाहिँ विचार र कार्यक्रमलाई अगाडि बढाउनुहोस्। धेरै धेरै धन्यवाद, शुभकामना। मैले भनिहालेँ अर्धसत्ता कब्जा गरेका छौँ, पूर्ण सत्ता कब्जाको बाटोमा हामी छौँ। सहयोग गर्नुहोला र दमन सरको संरक्षणको म सदैव अपेक्षा गर्दछु। हाम्रो यहाँ आइएलए इन्डिपेन्डेन्ट लयर एसोसिएसनबाट महासचिवले बोल्न खोज्नु भएको थियो, दमन सरको कारणले गर्दाखेरि मैले छिटो गरेँ, त्यसको लागि क्षमा पाऊँ। अब म हाम्रो चन्दजीलाई, उहाँ हाम्रो सुदूरपश्चिमकै हुनुहुँदो रहेछ, अब अलिअलि क्षेत्रीयताको भावना ल्याएन भने राजनीति नचल्ने, त्यसैले मैले उहाँलाई छोटो दमन सरलाई सुनाउने गरेर ताकि लागोस् दमन सरलाई। आजको कार्यक्रममा मैले आएर केही नयाँ विचारहरू पाएर मैले यो समूहलाई संरक्षण गर्नुपर्छ भन्ने लागोस्। आउनुहोस् चन्दजी, बोल्नुहोस् ल। हाम्रो वरिष्ठ अधिवक्ताज्यू, उपस्थित हुनुभएका परम पूजनीय अधिवक्ताज्यूहरू र मेरा विद्वान सहपाठी साथीहरू, यो नेपालको राजनीतिक इतिहासबारे म यहाँ केही भन्न चाहन्न, किनभने हामी अहिले नितान्त नेपाल बार एसोसिएसनको हुन गइरहेको यो 26 केन्द्रीय कार्य समितिको निर्वाचनको प्रतिनिधि उम्मेदवारहरूको परिचयात्मक कार्यक्रम आयोजना गर्नुभएका हाम्रा अशोक दाई, पूजनीय अशोक दाईप्रति पहिला हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी अहिले नेपाल बार एसोसिएसनमा स्वतन्त्र कानुन व्यवसायको मात्र किन उपस्थिति भयो त, र हामीले कानुन व्यवसाय हुँदा यो नेसनल इन्डिपेन्डेन्स लयर किन लेखिनु पर्यो त भन्ने कुरा आइरहेको छ। र हामी विगत केही वर्षदेखि यहाँ 40-50 वर्ष अगाडिको इतिहास छ। हामीले त नेपाल बार एसोसिएसन काठमाडौँमा स्थापना भएको होला भन्ने लागेको थियो, तर सौभाग्यवश यसपालि हामी नेपालको तराई जिल्ला र पहाडी जिल्लाहरूमा घुम्यौँ र नेपाल बार एसोसिएसन त काठमाडौँमा होइन, सबैभन्दा पहिला त जनकपुर बार एसोसिएसन गठन भएको रहेछ। नेपाल बार एसोसिएसन जनकपुर गठन भए पश्चात नेपाल बार एसोसिएसन काठमाडौँ केन्द्रीय कार्य समिति गठन भएको रहेछ। र अहिले पनि जनकपुर बार एसोसिएसनलाई नेपाल बार एसोसिएसन जनकपुर भनेर भनिने रहेछ। त्यसको उद्गम स्थल त राजा जनक भएको ठाउँबाट रहेछ, र त्यस पछाडि मात्र न्याय नपाए गोर्खा जानु भन्ने कुरा निस्किया रहेछ। त्यस पछाडि मुलुकियन निस्किया रहेछ। अहिले मुलुकियनलाई अवदस्त गरेर एउटा प्यानल कोड ल्याइदिएको छ। त्यो प्यानल कोड भनेको मेरो विचारमा प्यानल भनेको एउटा च्यानल हो, त्यसैलाई अहिले सेटिङ भनेर ल्याएको रहेछ। र त्यो सेटिङ सबैभन्दा पहिला कहाँ देखियो त भन्दाखेरि अब हुनेवाला प्रधान न्यायाधीश हाल
सर्वोच्च अदालतका माननीय हरिकृष्ण कार्कीजीको प्रतिवेदनमा देखियो र त्यो प्रतिवेदन कसले व्याख्या गर्यो भने त हाम्रै वरिष्ठ अधिवक्ता मै हुँ भन्ने केही मठाधीशहरूले चाहिँ व्याख्या गरिदियो र त्यो व्याख्या कसलाई लगाइदियो भने बार बेन्च सेटिङ। अब त्यो बार बेन्च कसले सेटिङ गर्यो भने त हामी मध्येका केही कानुन व्यवसायहरूले जसले कालो कोट लगाएर कालो धन्दा गरे र उनीहरूले के भन्यो भने हामी कानुन व्यवसायहरू घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्। अर्काले के भन्यो भने हामी 17 केजी बोकेर जान्छौँ। अब हाम्रो त नाकमा लाग्यो। हामीले 1500 2000 रुपियाँ लिएर कानुन व्यवसाय गरेका त वरिष्ठ अधिवक्ताजी हुनुहुन्छ। उहाँ हाम्रो अब नेपाल बार एसोसिएसनको संस्थापक सोसर व्यक्तित्व हुनुहुन्छ। उहाँले यदि घुस खाएको भए हामीसँग यसरी भेट हुन्थ्यो? हुँदैन थियो। उहाँले राजनीतिक दरबारमा घुस खाएको भए यहाँ हामीसँग दाल भात तरकारी खानुहुन्थ्यो र हाम्रो अशोक दाइले भन्नुभयो मैले कुनै दिन सहयोग गरेका उनीहरू लायकै हुनुभयो नि। यहाँ त्यस कारणले उहाँले भने जस्तै सङ्ख्या ठुलो होइन। हामीले यो कानुन व्यवसाय स्वतन्त्र कानुन व्यवसाय एसोसिएसन गठन गर्दाखेरि हामीलाई धेरै दुःख दियो, तकलिफ दियो। कहाँसम्म भने नेपाल बार एसोसिएसनका हरेक जिल्ला अध्यक्षहरूलाई तिनीहरूलाई उपस्थिति नगराउनु भन्दै तर हामी एउटा हौसला साहस र अदम्य शक्ति लिएर गएको थियौँ। हामीलाई कसैले रोक्नु सकेन र चितवनमा मात्र एकजना नालायक वकिल निस्क्यो, भागेर गयो, फोनै उठाएन। उसले कानुन व्यवसायको हक हित र उद्देश्य बुझेन, कुनै एउटा झोलाको झोले भएर निस्क्यो। त्यो कुनै दिन हामीसँग फेला पर्यो भने त्यसलाई हामी कालो कोट भने के हो, कालो कोटको इज्जत कसरी गर्नुपर्छ भन्ने कुरा सिकाउँछौँ। र म यो धेरै लामो भन्न चाहेन र हामीले यो नेसनल इन्डिपेन्डेन्स लयर हामी जुन 27 वर्षदेखि काम गरिरहेका छौँ हामीहरूले यसको नेतृत्व लिएको छैनौँ। यसको नेतृत्व भर्खर 6-7 वर्ष कानुन व्यवसायमा आएका भर्खर युवा नेत्री आकृति राईमाझीले हामीले यसको अध्यक्ष बनाएका छौँ र यसलाई हामी नेपाल बार एसोसिएसनभित्र रहेको जो राजनीतिक गन्ध छ, राजनीतिक फोहोर छ, त्यो डङ्गुरलाई फान्नको लागि हामीले स्थापना गरेका हौँ। त्यसैको निमित्त हामीले अहिले पृथ्वीनाथ राईको अध्यक्षतामा हामी उम्मेदवारी गठन घोषणा गरेका छौँ। हामीसँग छुट्नु भएको छ। हामीले उत्तम दाईलाई छोड्यौँ, अनिता दिदीलाई छोड्यौँ, उद्धव चन्द्र घिमिरेलाई छोड्यौँ, किनभने उहाँहरू पनि कतै कतैबाट स्वतन्त्र नभए पनि स्वतन्त्र देखिएको मात्रै। म उहाँहरूलाई यही भन्न चाहन्छु, उहाँहरूले हामीलाई गाइडेड गरेको भए हामी उहाँको सौभाग्य पाउँथ्यौँ, उहाँसँग हामी उहाँको शरणमा हुन्थ्यौँ। मलाई लाग्छ अझै पनि उहाँहरूले हामी युवा व्यवसायहरूलाई सहयोग गर्नुपर्छ, हाम्रो हौसला बढाउनुपर्छ र तपाईँहरूको सहभागी हाम्रो नै सहभागी हो भनेर उहाँले त्याग गर्नु सक्नुपर्छ। यो त्याग जबसम्म गर्नु सकिँदैन तबसम्म हामी पहिला आफू शुद्ध हुन सक्दैनौँ, हामी आफू पवित्र हुन सक्दैनौँ, न्यायालयलाई स्वतन्त्र बनाउन सक्दैनौँ। न्यायालयलाई स्वतन्त्र बनाउनु भन्दा पहिला आफू शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो। त्यो पवित्र धारणा बोकेर हामीले यो नेसनल इन्डिपेन्डेन्स लयरको स्थापना गरेका छौँ र यसमा पृथ्वीनारायण राई अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षमा गणेश गिरिजी हुनुहुन्छ। गणेश गिरिजी यहाँ आइदिनु होला होइन। त्यस्तै हाम्रा विद्वान अधिवक्ता हुनुहुन्छ शान्ता पन्त भट्ट, त्यस्तै होमचन्द्र श्रेष्ठ हुनुहुन्छ सदस्यमा, कोषाध्यक्ष गोविन्दराज उपाध्यक्ष हुनुहुन्छ, उहाँ आफ्नो कार्यव्यस्तताले गर्दा आउनु पाउनु भएन। त्यस्तै हाम्रो नानी बाबु खत्री हुनुहुन्छ, उहाँ नानी पनि हो बाबु पनि हो, दुईटै थर बोकेर आउनु भएको छ नानी बाबु खत्री। त्यस्तै युवा एकदम कानुन व्यवसाय हुनुहुन्छ हाम्रो उमेश दाहाल, तर्कराज भट्ट हुनुहुन्छ, उहाँ पनि आउनु सक्नु भएन। रुद्र पाठक हुनुहुन्छ। यस्तो हामी 11 जनाको टिम लिएर हिँडेका छौँ जसले यो नेपाल बार कानुन मात्र होइन, सर्वोच्च अदालत जहाँ मुर्दाबाद र जिन्दाबादका नारा लगाइए त्यो क्षेत्रलाई पनि हामी शान्ति क्षेत्र घोषणा गर्छौँ भनेर हिँडेका छौँ। हामीले नवउद्योग कानुन व्यवसायका निमित्त लयर एकाडेमीको स्थापना जमर्को गरेका छौँ। हरेक 92 बार एसोसिएसनमा प्रत्येक बार एसोसिएसनको भवनमा कानुन पुस्तकालयको स्थापना गर्छौँ भनेर हामी लागेका छौँ। आज हामीले देखेका छौँ वरिष्ठ अधिवक्ताजीहरू चिया खाने पैसा भएको अवस्था छैन। छोराछोरी अमेरिकातिर छन्, बुहारी एकातिर, छोरा एकातिर, घरमा बुढाबुढी एक्लै बसिरहेका हुन्छन्, एउटा चिया पकाउने कोही मान्छे हुँदैन। उनीहरूलाई उपचार गर्दाखेरि कुनै व्यवस्था छैन। नेपाल बार एसोसिएसन गैर जिम्मेवारी भएर बसेका छ, उसले कुनै पनि 2 पैसाको उपचार खर्च गर्नु सक्दैन। त्यसको लागि हामीले नेपाल बार एसोसिएसनले एउटा पत्र लेख्दैमा
हाम्रो इन्सुरेन्स हुन्छ, तर इन्सुरेन्सको व्यवस्था अहिलेसम्म गर्न सकेको छैन। त्यो इन्सुरेन्सको व्यवस्था गर्नको लागि हामी पहल गर्ने जमर्को गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले आकस्मिक कोषको स्थापनाको लागि, कल्याणकारी कोषको लागि स्थापनाको लागि हामीले एउटा परिमार्जित बाटो बनाएका छौँ। त्यो बाटो भनेको हामीले वकालतनामा तिरेको 10 रुपियाँ छ नि, त्यो 10 रुपियाँ भनेको ग्राहकले या वकिलले नै तिर्ने हो, तर नेपाल बार एसोसिएसनले त्यसले लिन सकेन। त्यो नेपाल बार एसोसिएसनको कोषमा जम्मा होस्, जसले गर्दा कुनै पनि बेलामा अशक्त रोग लाग्यो, दीर्घ रोग लाग्यो, दुर्घटना भयो या कुनै पनि त्यस्तो अकस्मात घटना घट्यो, नेपाल बार एसोसिएसनले चाहेको खण्डमा 2 लाख 3 लाख रुपियाँ त्यही कोषबाट जित्न सक्छ। आज विदेशमा गएका सैनिकहरूको 1000 रुपियाँ जम्मा गरेको आज 50औं अरब पैसा सैनिक कल्याणी कोषमा जम्मा भएको छ। त्यो पैसा हामीले जम्मा गरेको भए आज 50औं वर्षदेखिको वकालतनामा तिरेको 10 रुपियाँको हिसाब हामीले मागेका छैनौँ। त्यो हिसाब नेपाल बार एसोसिएसनको प्रत्येक जिल्लाको खातामा जानु पर्यो। हामीले कसैसँग भिख माग्नु पर्दैन। हामीले कसैको देशी विदेशीका एजेन्टहरूको पैसा ल्याएर 5 स्टार होटलमा भोज गरेर गर्नु पर्दैन। त्यो नेपाल बार एसोसिएसनसँग पैसा आउँछ, इन्सुरेन्सको व्यवस्था हुन्छ, लयर्स एकाडेमीको व्यवस्था हुन्छ। हामीलाई नवोदित कानुन व्यवसायहरूलाई कुनै पनि लिखितम होस् वा टिप्पणी उठाउने होस् वा फिराद देख्ने होस् वा जाहेरी लेख्ने होस् वा आफ्ना ड्राफ्टका कुराहरू कहीँ पनि सिकाउँदैन। कुनै पनि कलेजले अहिलेसम्म त्यो सिकाउँदैन। त्यसको स्थापना गर्न प्लिडिङका कुरा त धेरै टाढा छ। बहस गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सकेका छैन। नेपाल बार एसोसिएसनले के मात्र गर्यो भने त्यहाँ भएका महासचिव अध्यक्षहरूले बार र बेन्च सेटिङ गर्ने, आफ्ना भाइ भतिजा, काका बाबु, छोरा छोरी, नाति नातिना हुँदा हुँदा शुभ लाभ लिएर जाने। त्यति मात्र होइन, आफ्ना कोही भेट्टाएन भने आफ्ना गर्लफ्रेन्डलाई पनि न्यायाधीशमा नियुक्ति गर्ने परम्परा बसाले। त्यो 2048 सालदेखि अहिलेसम्म त्यही विकृतिका विरुद्ध हामी लडिरहेका छौँ। यस्ता तमाम कुरा छन् जसका विरुद्ध स्वच्छ न्यायिक मन भन्छौँ नि, न्यायिक मनदेखि नै हामी त्यसका विरुद्धमा उभिएका छौँ। मैले यहाँ मान्यवर परम पूजनीय ढुङ्गाना सरलाई सुनाएको कुरा यो हो। उहाँले, किनभने यो कुरा उहाँले सुनाउनै पर्छ। तिनीहरूले गर्दा आज हजारौं कानुन व्यवसाय विद्रोही भएका छन्। शान्ति क्षेत्र रहेको एकमात्र अदालतमा वैदेशिक शक्ति हस्तक्षेप भयो। ती वैदेशिक शक्ति हस्तक्षेपका दलालहरू आज एजेन्ट भएर उभिएका छन्। विदेशीको पैसा लिएर आज करोडौं पैसाको अदालतमा किनबेच भइरहेका छन्। हामीसँग प्रमाण छ। न्याय परिषदका एकजना सदस्यले कारबाही गर्नुको लागि पनि घुस मागेको प्रमाण हामीसँग छ। यो भन्दा विडम्बना के हुनुहुन्छ? उहाँ सभामुख पनि हुनुभयो, अहिले पनि उहाँ सभामुखकै हैसियतले अगाडि बसिराख्नु भएको छ। कारबाही गर्दै भन्न जाँदाखेरि उजुरीकर्तासँग पैसा लिन्छ भने यो भन्दा विडम्बना, यो भन्दा कालो न्यायालय कहाँ पाइन्छ? भर्खर चलिरहेछ। अहिले त्यो मुद्दा हाइकोर्टमा छ, 5-6 गतेतिर पेशी छ। त्यति मात्र होइन, उहाँसँग मैले अर्को कुरा के सुनाउन गइरहेको छु भने उहाँहरूबाट उत्पादित भएका वरिष्ठ अधिवक्ताहरू अहिले सेटिङ गरिराखेका छन्। तिनीहरूको सिन्डिकेट छ। पुतली सडकका 10 वटा वरिष्ठहरूको दोकान त्यसरी चलेको छ। त्यसले गर्दा आज हामीहरू कुनै काहीँ ठाउँमा कम भइरहेको छ। एकजना वरिष्ठकोमा मुद्दा गयो भने 10 वटा वरिष्ठ कहाँ त्यो फाइल घुम्छ। पक्ष पनि तिनीहरू हुन्छन्, विपक्षी पनि तिनीहरू हुन्छन् र त्यो फाइलमा भएका जिन्सी कागजहरू चोरी हुन्छन्। चोरी भए बापत मुद्दा हारिन्छ, हारे बापत पनि कार्यान्वयन गर्नुहुँदाखेरि पनि घुस लगाइन्छ। यस्ता तमाम विकृतिहरू छन् जसका विरुद्ध अब हामी दिलो ज्यान लागेका छौँ। हामी कुनै पनि व्यक्ति विशेषको पछाडि लागेर हिँडेका छैनौँ। हामीलाई आरोप प्रत्यारोप लाग्न सक्छ, तर त्यसका विरुद्ध पनि हामी हिँड्छौँ। हामीलाई यहाँहरूको उपस्थित हुनुभएका जो हामी साथीहरू छौँ, हजुरहरूले आफ्नो क्षेत्रबाट गम्भीर भएर संवेदनशील भएर तपाईँहरूले सोचिदिनु भयो भने अहिले हामी यिनीहरूलाई परास्त गर्न सक्छौँ। यिनीहरू फोहोरका ढुङ्गो गेटबाट बाहिर निकाल्न सक्छौँ भन्ने हामी हिम्मतका साथ अगाडि बढिरहेका छौँ। न्यायालयभित्र भएको विकृति भनेको छ। ए बाबा, 37 दिनसम्म न्यायालय बन्द भयो। 32,834 वटा मुद्दा गायब भए। तिनीहरूको पेशीको सुनवाई भएन। एक्लै बृहस्पतिको रूपमा रहेको तत्कालीन अमुक प्रधान न्यायाधीशले मुद्दा हेर्दाखेरि उसलाई एउटा भ्रष्टाचारको गुथी आइयो। के अरू दूतले नुहाएका थिए? 32,840 वटा मुद्दा नहेर्ने न्यायकर्ता, जसलाई बर्मा विष्णुको मूर्ति भनिन्छ,
तिनीहरूले मानव अधिकार गरेको के हनन गरेको के पाप हुँदैन? तिनीहरूको विरुद्धमा देशले बोल्नु पर्दैन? एउटा परमादेशी सरकारले आफ्नो अभिष्ट पुरा गर्नका निमित्त न्यायालयलाई बन्धक बनाएको छ। यो न्यायालय किन बन्धक भयो भन्ने कुरा त वरिष्ठज्यूहरूले पनि उठाउनु पर्यो कि परेन? कि एउटा व्यक्तिलाई मात्र बन्धक बनाएर एउटा व्यक्तिलाई मात्र बनाएर कि न्यायपालिका सुध्रिन्छ? यदि न्यायपालिका सुध्रिन्छ भने ठिक छ, फाँसीको सजाय अगाडि बढाउनुहोस् न। 2046 साल पछाडि आएको विश्वको सर्वोत्कृष्ट संविधान भन्ने उहाँहरूले त्यो संविधान किन फालियो त? अहिलेसम्म सार्वजनिक रूपमा कुरा उठाउन सकेको छैन। यो कुरा उठाउनु पर्छ, किनभने उहाँ त वरिष्ठ हो, मरेर के लानु छ र? तर सत्य कुरा त अगाडि आउनु पर्यो नि। कि अझै असत्य कुराहरू लुकाउने साहस छ भने लुकाउनुहोस्, हामीलाई केही छैन। त्यसकारणले न्यायालयभित्र भएका हुलहुच्च, गाली बेइज्जती जस्ता तमाम वरिष्ठहरूबाट भएको छन्, कनिष्ठहरूबाट भएको छैन। मुर्दाबादको नारा पनि तिनीहरूले लगाए र तिनीहरू नै फेरि स्वतन्त्रताको कुरा गरिरहेका छन्। कहाँबाट स्वतन्त्रता? आफू नै फोहोर बोकेर हिँड्ने, आफू नै 17 केजी बोकेर हिँड्ने, हामी घुस खुवाउँछौँ भनेर हिँड्ने, तिनीहरू नै फेरि स्वतन्त्र र तिनीहरू नै फेरि हामी भ्रष्टाचारी होइनौँ भन्ने कुरा राख्छ। यस्ता तमाम विकृतिका विरुद्ध हाम्रो उम्मेदवारी हो, हाम्रो च्यालेन्ज हो। हामीलाई लाग्छ हाम्रो जित सुनिश्चित छ। हामी 2/3 बहुमत ल्याएर जित्छौँ। हामीलाई जुन तराईमा बार एसोसिएसनबाट हामीलाई स्वागत भएको छ, आश्वासन आएका छन्, राजनीतिक गन्धदेखि वक्क दिक्क भएका वकिलको जस्तो संस्था, पवित्र संस्थालाई पनि अपवित्र गठबन्धनले जुन अहिले मचाइएको छ, यो काङ्ग्रेसको वकिल, यो राप्रपाको वकिल, यो राजाको वकिल, यो माओवादीको वकिल, यो खाउवादी वकिल, यो दलाल वकिल, यो बिचौलिया वकिल, यो सेटिङ वकिल, तिनीहरू भन्नेहरूका विरुद्धको पनि लडाइँ हाम्रो। हामीलाई लाज लागिरहेको छ आजभोलि वकिल हो भन्नलाई, किनभने त्यो बिना आधार प्रमाण र कागज सबुत लिएर हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदनले बिचौलिएको ट्याग लाग्यो। के तपाईँ हामी बिचौलिए हो? यदि होइन भने किन बोल्न सक्दैनन् ती वरिष्ठहरू? कहाँ गए ती वरिष्ठहरू? किनभने उनीहरूको कालो कोटभित्र कालो पदार्थ लुकेको छ, कालो धन लाभ लुकेको छ र त उनीहरू बोल्न सक्दैनन्। त्यसकारणले हामीले अर्को प्रमुख कुरा उठाएका छौँ। पहिले पवित्र हुनुको लागि हरेक वकिलहरूले, नेपाल बार काउन्सिलले र नेपाल बार एसोसिएसनले पहल गरेर प्रत्येक वकिलको सम्पत्ति सार्वजनिक गर्नुपर्छ र त्यो अनुसारको सम्बन्धित कानुनले उनीहरूलाई कारवाही गर्नुपर्छ। नेपालमा न्यायपालिकाभित्र रहेका विसङ्गति पनि हटाउनुपर्छ। त्यहाँ छ सरुवा हुँदाखेरि पैसा लिएको उदाहरण छ, न्यायाधीशलाई कारवाही गर भन्दा पैसा लिएको उदाहरण छ। यो भन्दा विकृति के हुन्छ? कहीँ नेपाल बार एसोसिएसन बोल्यो? नेपाल बार एसोसिएसन कुनै पनि ठाउँमा बोल्न सकेन। हामीले पनि 2052 सालदेखि 51 सालदेखि नेपाल बार एसोसिएसनको हरेक सभा सम्मेलनमा भाग लिएका छौँ। गोजीबाट बोलाएका पात्रहरूको कुरा सुनिन्छ, दाल भात तरकारी खुवाइन्छ, एउटा झोला बोकाइन्छ, थपडी बोकाइन्छ, जयरामजी कि तटस्थ। त्यसकारण अब नेपाल बार एसोसिएसनलाई सुधार्नका निमित्त हामीहरूको स्वतन्त्र उम्मेदवारी छ। मलाई लाग्छ यहाँहरूको सम्बन्धित क्षेत्रमा रहनुभएका सबैले एक अमूल्य मत दिँदै हामीलाई विजय गराउनुहुन्छ भन्ने आशा राखेको छु र यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्छु। धन्यवाद, नमस्कार। अब उहाँ एकदम छोटो, उहाँ पनि 2-4 घन्टा बोल्न सक्ने व्यक्तित्व हो। वरिष्ठ अधिवक्ता पुण्यप्रसाद अर्यालजीलाई धन्यवाद होइन कि दमन सरलाई धन्यवाद दिएर सानो छोटो बोलिदिनु न अनुरोध गर्दछु। श्री दमनज्यू, तत्पश्चात यहाँ उपस्थित सम्पूर्ण अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यू, सबै साथीहरूमा म यो 2 शब्द बोल्न दिनुभएको छ, के भन्न चाहन्छु। अहिले हामीहरूको सामान्यमा एउटा परिवर्तनको लहर चाहिन्छ भनेर जुन साथीहरूले भन्नुभएको छ, त्यो अत्यन्तै सौहार्द लागिरहेको छ, मलाई खुसी लागेको छ। यो जुन संस्था जुन डेमोक्रेसी आयो, 47 सालमा डेमोक्रेसी आयो, त्यसपछि आएर कमसेकम वकिलहरूको पेसालाई चाहिने राम्रो होला भनेर यो डिएलएको चाहिने व्यवस्था सबैभन्दा सुरुवात हामीहरूबाट नभएको होइन, भयो। अब अहिले आएर हामीले गल्ती गरेछौँ भन्ने हामीलाई महसुस भएको छ। किनभनेदेखि तपाईँको यो नितान्त व्यक्तिगत स्वार्थको लागि एउटा मागेर खाने भाँडोको रूपमा प्रयोग भयो, धेरै लामो अवधिसम्म प्रयोग भयो। 47 सालमा बहुदल आएपछि हामीले सुरु गऱ्यौँ, दमनजीलाई पनि थाहा छ, हामीबाट सुरु भयो। त्यसपछि आएर यो एकदमै यस्तो गन्दा नाली बनेको छ कि यसले चाहिँ यो यस्तै फेरि अरू पनि यस्तै विभिन्न खोलेका छन् र यहाँ चाहिँ चुनावमा जाने अनि न्यायालयलाई बजाउने
यो काम भएको छ। अब कमसेकम यसलाई कसरी के गरेर सुधार्न सकिन्छ, यो चाहिँ नि भित्रको विभिन्न त्यहाँ भित्रको मेम्बरहरूले बोल्यो भने उहाँहरूको जातै जाने जस्तो भयो। किनभने अब यो हाम्रो मान्छे यो रहन्छ भन्ने भावनाले सबै डराउने भयो। अब अहिले जुन चाहिँ नि आइरहेको छ चुनाव, यसमा धेरै किसिमको मूल्याङ्कन गरेर सम्पूर्ण कानुन व्यवसायी साथीहरूले यसलाई अवलोकन गरिदिने हो भनेदेखि केही न केही न्यायमा चाहिने सुधार हुन्छ, नहुने होइन। हामीहरूले यत्रो लामो समयसम्म प्र्याक्टिस गरेर आयौँ, पछि आएर यो जुन पार्टीगत सिस्टममा जता कतै पार्टीले क्याप्चर गर्ने, जसरी सत्ता क्याप्चर गर्छ पार्टीले सत्ता क्याप्चर गर्छ, चुनाव जसरी पनि चुनाव जित्ने हुन्छ, त्यस्तै जहाँ कतै क्याप्चर गर्ने सिलसिलामा यो बारमा आएर चाहिने यो क्याप्चर भइसकेपछि यसमा शुद्धिकरण चाहिँ भएन। न्यायालयमा शुद्धिकरण हुनुपर्छ भन्ने जुन एउटा धारणा छ, त्यो धारणाको ठ्याक्कै उल्टो भयो। त हामीहरू सबै संवेदनशील भएर यसमा लाग्नुपर्छ। अब आगामी दिन चाहिँ राम्रो होस् भन्ने हामी चाहन्छौँ र साथीहरूले आफ्नो प्रतिभा सम्पूर्ण साथीहरूले देखाउनु पर्यो। त्यत्तिकै एउटाले अर्काले गाली गरेर अथवा म पनि भनेर यहाँ हुनेवाला केही पनि छैन। हेर्नुहोस्, कमसेकम यो पार्टी सिस्टम हो, पार्टी सिस्टमकै आधारमा मत दिने यो सैद्धान्तिक कुरा रहेछ, पार्टी सिस्टमकै आधारमा मत दिने। त्यसलाई त्यो चाहिने के भने यसले कहाँनिर के चाहिने अब्स्ट्याकलको रूपमा काम गरिरहेको छ त यो सिस्टमले गर्दा पार्टीलाई भोट हाल्दाखेरि के अप्ठ्यारो पर्छ र नहाल्दाखेरि र कसलाई हाल्दा राम्रो हुन्छ भन्ने कुराको एउटा आइडेन्टिफाई यहाँहरूले गरिदिनुपर्छ। किनभने यो हामीहरूले यो जिम्मा लिन सक्छौँ कि न्यायालयलाई हामीले निश्चय पनि सुधार गर्छौँ र देशलाई नै फाइदा हुन्छ यसबाट भन्ने खालको जिम्मेवारी दिने नेता हाम्रो सामान्य भयो भने नेपाली जनताले र यो सम्पूर्ण भोटर्स जति छ नि तपाईँ हाम्रो सामान्यमा कानुन व्यवसायी भोटर्सहरू छ, उनीहरूले हेरिरहेछ, च्याएर हेरिरहेछ को होला राम्रो गरिदिने को होला भनेर हेरिरहेछ। त्यो चाहिँ हामीसँग त यस्तो अध्यक्षहरू त 10-20वटा उड्दिनु पर्ने भन्छु म त, एउटा मात्रै होइन 2-3वटा होइन 10-20वटा अध्यक्ष उड्देर आफ्नो प्रतिभा देखाइदिनु पर्ने हो। यसले गर्यो भने एउटा च्यालेन्ज पनि हुन्थ्यो र सबक पनि हुन्थ्यो। जुन ग्रुपहरू छ ग्रुपहरूले पनि हामी यत्रो लामो ग्रुप बेची मागेले ग्रुपले फेल एकैजनाले फेल गरिदिने भयो बा हामीले त लाजम पर्नु अनुहारै देखाउनु नपर्ने रहेछ, देखाउनै गाह्रो रहेछ भन्ने कुनै यो यस्तो पर्सनालिटी आउनु पर्यो ताकि त्यसले यो नयाँ सिद्धान्त दिनु पर्यो र त्यसलाई हाँक्न सक्ने क्षमताको दिनु पर्यो। र जुन अशोकजीले भनिराख्नु भएको छ बारम्बार भन्नुहुन्छ हामीसँग यस्तो सिस्टम छ जुन सिस्टमले हामी यो सत्ता क्याप्चर गर्छौँ भनिराख्नु भएको छ, तर उहाँको सुन्नेवाला कसैले पनि छैन के रहेछ अशोकजी के हो लाउनु भन्नुहोस् भने एकजनाले पनि उहाँलाई भन्दैन, प्रश्न राख्दैन। किन उहाँसँग यो नभइकन उहाँले भन्नु नै भएको छैन कि यो संसारमा यो नेपालको सत्ता मात्रै होइन संसारकै सत्ता क्याप्चर गर्न सकिन्छ भन्ने पनि सिस्टम छ हामीसँग, यहीँ भित्रै छ, तपाईँ हामी भित्रै छ। तर यो हामीले नदेख्नु त्यो कसैको गल्ती होइन, हाम्रै गल्ती हो। प्रदर्शन गरेर बोल्नु जम्मा 3 मिनट पाउनुहुन्छ। सभापति अध्यक्ष महाजी भूतपूर्व माननीय र वरिष्ठ अधिवक्ताजीहरू र कानुन व्यवसायहरू, म पनि नेपाल बारको अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गरेका थिए। दर्ता गरिनुको एउटै कारण छ कि न्यायालयलाई भ्रष्टाचार मुक्त गराउन बारको गतिविधि प्रस्तुत गर्नलाई न्यायालय बिल्कुल राम्रो छ, स्वच्छ छ। न्यायपालिकालाई हामीले भ्रष्टाचारी न्यायपालिका भन्न मिल्दैन, तर न्यायपालिका भ्रष्टाचारी भएको हाम्रै कानुन व्यवसायी साथीहरूद्वारा। किन भन्दाखेरि यो वामपन्थी प्रगतिशीलका उम्मेदवार विगतका नेपाल बारका अध्यक्षबाट नै विभिन्न भिडियोमा विभिन्न टेलिभिजनमा हामी घुस खुवाउँछौँ भन्दाखेरि पनि न प्रहरीले उसलाई कारबाही गर्न सक्यो, न नेपाल बारका अध्यक्ष चन्द्रशोरले कारबाही गर्न सक्यो। चन्द्रशोरले त आजै हिजै राजीनामा दिनुपर्छ लाड बालेर। नीच छ उहाँहरू, नीच नीच नीच। घुस खुवाउँछौँ हामी घुस खुवाउँछौँ अनि हाम्रो चाहिँ यो कालो कोटके हामी फुकालेर फालिदिने। हामी घुस खुवाउँछौँ भनेर हामी भन्दैन, हामी इन्साफ गराउँछु, आफ्नो पक्षलाई न्याय दिलाउँछु। हामी 1 पैसा कसैलाई घुस खुवाउँदैन, डर त्रास देखाउँदैन, सेटिङ गर्दैन, झुट कुरा गर्दैन, छलकपट गर्दैन।
कानुनलाई हामी तोड्दैन। उहाँहरूले कानुन तोडिन्छ। अहिलेका बार एसोसिएसनका सदस्यहरू, निर्वाचन समितिका सदस्यहरूले किन भन्दाखेरि म जुन दर्ता गर्न गइए, दर्ता गर्न जाँदाखेरि मलाई 2 नम्बरमा दियो नम्बर। अहिले चाहिँ मतदान गर्ने बेलामा 5। किन 5 भन्दाखेरि हाम्रो यो परम्परा हो। ए बाबा, कानुनमा परम्परा भन्न पाइन्छ? कानुनमा परम्परा भन्न पाइन्छ? कानुन देखाउनु पर्यो। 2 नम्बरबाट 5 नम्बर गएको कुन कारणले? त्यस कारणले कसैलाई यो पार्टीबाट उठेकालाई 1 नम्बर 2 नम्बर दिएर हामी जस्ता चाहिँ मतलब स्वतन्त्र कानुन व्यवसायलाई 6 नम्बर किन 20 नम्बर किन मेरा सदस्यको 1 नम्बर दर्ता भएको 20 पठाइदियो। यो किन सबै? त्यही हो, सिटिङ मिलाउने खालको यो काम कारवाही हो। सिटिङ भनेर जुन पटक उहाँहरूले चाहिँ हामी घुस खुवाउँछ भनेर कारवाही गर्न सकेन। त्यस कारणले म तपाईँहरूलाई विनम्र साथ के भन्न चाहन्छु भने जबसम्म बार र अदालतबाट मुक्त हुनलाई बारलाई हामी चाहिँ मतलब टाढै राख्नुपर्छ। न्यायालय स्वतन्त्र छ, स्वच्छ छ, तर बारका भ्रष्ट साथीहरूले गर्दाखेरि आज हाम्रो सबै प्रधान न्यायाधीशको सबै बदनाम भएको छ। अब तोलनीय सचिवलाई भ्रष्ट न्यायाधीश भनेर जुन आरोप लाग्यो, त्यो फैसला भएछ? कुनै पनि मुद्दामा चाहिँ उहाँ भ्रष्ट भएको फैसला भएछ? छैन। यदि फैसला भएको छ भने भ्रष्ट न्यायाधीश भन्ने होइन भने भन्न मिल्दैन। अब हेर्दामा नालिस लाग्छ के नालिस भनेको ख्याल हो र? नालिसले मुटु कान्छ, मुटु जागिर जान्छ, देश छोडेर जानुपर्छ। अपमानित गर्न पाइँदैन, कसैलाई गाली गलत गर्न पाइँदैन भ्रष्ट न्यायाधीश भनेर। हुनसक्छ उहाँको विचार भ्रष्ट होला, तर फैसला हुनु पर्यो बाबा। अदालतले फैसला हुनु पर्यो। अदालतले बिना फैसला भ्रष्ट प्रधान न्यायाधीश भन्न पाइँदैन। अहिलेसम्म त्यो भित्तामा टाँसिँदाखेरि नेपाल बार एसोसिएसनमा भ्रष्ट प्रधान न्यायाधीश मुलागर लाज लाग्छ हामीलाई। त्यो देख्ने बित्तिकै, त्यो शब्द देख्ने बित्तिकै लाज लाग्छ। त्यस कारणले यसरी चाहिँ साथीभाइले चाहिँ हामी घुस खुवाउँछौँ भन्ने पटक भिडियोमा आउने अहिलेसम्म पनि हाम्रो इन्टरनेटबाट चाहिँ त्यो लागू गरिरहेछ, कारण देखाइरहेछ। किन बारले कारवाही गर्न सकेन? त्यस्तालाई कारवाही गर्नै पर्छ भन्ने म आफ्नो उम्मेदवारी दिएको हुनाले सबै साथीभाइ इष्ट मित्रबाट मलाई सहयोग गरिदिनु होला। यदि मलाई जिताइदियो भने वरिष्ठ व्यक्तिहरूलाई महिनाको 50,000 का दरले भत्ता खुवाउँदैछौँ भन्ने मेरो चाहिँ विषय। ल धन्यवाद। अन्तमा आजको कार्यक्रममा मिडिया पार्टनर मिडिया अनलाइन र जनता टिभीबाट आउनुभएकालाई धन्यवाद ज्ञापन गर्दै हाम्रो दमन सरको आजको प्रोग्रामलाई आशीर्वाद सहित म अनुग्रहित भएको सन्देश दिँदै आगामी दिनहरूमा पनि हाम्रो युद्धलाई, हाम्रो लडाइँलाई, हाम्रो विचारलाई पूर्ण सत्ता कब्जा गर्ने अभियानलाई साथ दिनुहुनेछ भन्ने प्रकट गर्दै आजलाई यो समारोह अब भोट दमन सरलाई धन्यवाद।